तपाईले देख्दै हुनुहुन्छ यो अर्ग्यानिक सुकुटी हामीले टेक्नोलोजी प्रयोग गरेर चाहिँ बनाएका छौं। यो सजिलै घरमा राख्न सकिने मेसिनको रूपमा चाहिँ यो बनाइएको छ र सजिलै उत्पादन लिन सकिन्छ। जो कोही साथीहरूले यसबाट उत्पादन लिन सकिन्छ। आज वास्तवमा मैले तपाईलाई सुकुटीको भिडियो देखाउने क्रममा यो विदेश पठाउने सुकुटी तपाईहरुलाई देखाउँदै छु। एकदमै राम्रो बनेको छ। यो झन्डै 5 देखि 6 घण्टाको समयमा बनेको छ। हामीहरुको दुर्भाग्य भनौं, जुन देश छोडेर हामी विदेश जाँदै छौं वा गइरहेका छौं, त्यस्ता साथीहरुले नेपालको चिनो स्वरूप विभिन्न किसिमका सामानहरु लाने गर्नुहुन्छ। कसैले पुस्तक मगाउनुहुन्छ, कसैले सुकुटी मगाउनुहुन्छ, साथसाथै अचारहरु पनि मगाउने गर्नु भएको छ। आजको भिडियोमा चाहिँ हामीले सुकुटी मेसिन सँगसँगै तपाईलाई सुकुटी बनाउँदै गरेको भिडियो र जुन सुकुटी बनिसकेको सुकुटी चाहिँ विदेशको शैलीको रूपमा लाँदै गरेको चाहिँ सानो भिडियो क्लिप देखाउँदै छौं। हेलो नमस्ते साथीहरु, तपाईहरुलाई अबिराम एग्रोटेक च्यानल स्वागत गर्दछौं। यस च्यानलमा हामीले विभिन्न किसिमका सुकुटी मेसिनहरु, सुकुटी जन्य विभिन्न किसिमका भिडियोहरु, त्यस्तै पोल्ट्रीसँग सम्बन्धित भिडियोहरु पोस्टाउने गर्दछौं। आजको यस भिडियोमा चाहिँ हामीले एकजना साथीले इमर्जेन्सीको कारणले चाहिँ एक सुकुटी बनाइदिन अनुरोध गर्नुभएको थियो र यसरी विभिन्न वातावरणहरु जस्तो काठमाडौँको कुरा गर्ने हो भने अहिले चिसो मौसम छ र यस्तो मौसममा दाउरा खोज्न त्यस्तै सुकुटी बनाउन एकदमै झन्झट हुन्छ। पसलतिर धाउँदा पनि अर्ग्यानिक सुकुटी नपाउन सक्छ। त्यस्तो केसेसमा चाहिँ हामीलाई सम्झिनुभयो भने हामीले तपाईहरुमाझ उपलब्ध गराउन सक्छौं नयाँ टेक्नोलोजी प्रयोग गरिएको एकदमै स्वादिष्ट सुकुटी। जुनसुकै चीजको सुकुटी तपाईले पाउन सक्नुहुनेछ अबिराम एग्रोटेकबाट। त्यसको लागि चाहिँ तपाईले सम्झन सक्नुहुनेछ हामीलाई। आजको भिडियोमा मैले एकजना साथीले चाहिँ हामीलाई अर्डर गर्नुभएको थियो सुकुटी। झन्डै बिहानतिर मात्रै अपडेट गराउनु भएको थियो। वातावरण एकदमै बिजोग छ, किन भन्दाखेरि दुर्गा प्रसाईको विरोध सभा भइरहेको छ र हामीलाई यस्तो खालको सामान पठाउनु पर्नेछ, कसरी पठाउन सकिन्छ भनेर फोन गरिसकेपछि मैले उहाँको अर्डर लिएर सुकुटी आजै तयार गरेको र गर्दै गरेको भिडियो मैले तपाईहरुलाई पस्किदै छु। तपाईले मेसिनमा देख्न सक्नुहुनेछ, मैले ढोका खोलिसकेको छु। यहाँ छ, मैले क्यामेरालाई केन्द्रित गर्छु। तपाईले देख्दै हुनुहुन्छ यो अर्ग्यानिक सुकुटी हामीले टेक्नोलोजी प्रयोग गरेर चाहिँ बनाएका छौं। यो सजिलै घरमा राख्न सकिने मेसिनको रूपमा चाहिँ यो बनाइएको छ र सजिलै उत्पादन लिन सकिन्छ। जो कोही साथीहरूले यसबाट उत्पादन लिन सकिन्छ। आज वास्तवमा मैले तपाईलाई सुकुटीको भिडियो देखाउने क्रममा यो विदेश पठाउने सुकुटी तपाईहरुलाई देखाउँदै छु। एकदमै राम्रो बनेको छ। यो झन्डै 5 देखि 6 घण्टाको समयमा बनेको छ। तपाईलाई छामेर पनि देखाउन सकिन्छ यो क्वालिटी कति राम्रो छ। यसमा केही पनि केमिकलहरु प्रयोग गरिएको छैन। बाहिरी बजारको सुकुटीमा विभिन्न किसिमको केमिकलहरु प्रयोग गरेर सुकुटी बनाउने गर्दछ, जसको फलस्वरूप स्वास्थ्यमा पर्ने नकारात्मक प्रभावलाई हटाउँदै यसरी अर्ग्यानिक सुकुटी हामीले घरमै तयार गरेका छौं र यसरी तयार हुँदै गरेको तपाईलाई भिडियो मैले सम्प्रेषण गरिरहेको छु। तपाईले देख्दै हुनुहुन्छ अबिराम एग्रोटेकको लोगो सहितको पहिले मेसिन देखाएँ। अब केही बेरमा मैले तपाईलाई प्याकिङ गर्दै गरेको भिडियो प्रस्तुत गर्ने छु। एक किलो 50 ग्राम। फाइनली रेडी भएको छ सुकुटी। अब डेलिभरी दिनको लागि हामी तयार छौं। हजुर साथीहरु, हामीले तपाईहरुलाई सुकुटी बनाउँदै गरेको र अर्ग्यानिक सुकुटी तपाईलाई देखाइसकेका छौं र यदि तपाईहरुलाई पनि सुकुटी चाहिएको छ, त्यस्तै मेसिनहरु चाहिएको छ भने पनि अबिराम एग्रोटेकलाई सम्झन सक्नुहुनेछ। अबिराम एग्रोटेकको नम्बर तपाईले डिस्क्रिप्सन र डिस्प्लेमा देख्न सक्नुहुनेछ, पाउनुहुनेछ र अन्य मेसिन ह्याचरी मेसिनहरुको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि सक्नुहुनेछ र आगामी दिनमा नयाँ नयाँ भिडियोहरू पस्किने बाचासहित आजको भिडियोबाट छुट्टिन्छौँ। हस्त नमस्ते।